ओमान अमेरिका र नेपाल सम्मिलित त्रिकोणात्मक सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। युवा खेलाडी बाहुल्यता रहेको टोलीले भ्रमणका चार खेल मध्येका दुई खेलमा जित निकाल्न सफल भयो। साथै आइसिसी विश्वकप क्रिकेट लिग डिभिजन दुईको तालिकामा स्थान सुधार समेत गरेर फर्किएको छ। लगानी गरे अनुसार युवा खेलाडीको प्रदर्शन राम्रो भएको भन्दै कप्तान ज्ञानेन्द्र मल्लले बताए। आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि ओमान गएको नेपाली टिम आज स्वदेश फर्किएको हो। नेपाली टोलीलाई क्यानका बोर्ड मेम्बर छुम्बी लामाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। अल अमिरात क्रिकेट मैदानमा भएको सिरिजको चार खेलमा नेपालले दुई जित निकाल्दा पहिलो पटक लिग दुईको खेलमा ओमान पराजित गर्दै ऐतिहासिक सफलता पनि पार्यो। घरेलु टोलीलाई उसकै मैदानमा पराजित गर्नु टोलीका लागि राम्रो पक्ष भएको नेपाली टोलीका कप्तान ज्ञानेन्द्र मल्लले बताए। युवा खेलाडीमा गरेको लगानीको प्रतिफलको असर विस्तार टोलीमा देखिन थालेको बताए। अब डिसेन्ट नै रह्यो होइन, अब एक्चुली अब हामीले टार्गेट गरेको त अब तिनवटा गेम हो होइन, तिनवटा गेममा कमसेकम जित्नुपर्छ भन्ने हो। तर एउटा राम्रो साइड चाहिँ के भयो भने हामीले ओमानलाई चाहिँ उसकै घरमा चाहिँ होइन कति पछि हरायो होइन, सो त्यसमा पनि अब भन्यो भने अब यङ प्लेयर्सहरूको चाहिँ पर्फर्मेन्सहरूलाई हेर्ने हो भनेदेखि चाहिँ राम्रो रह्यो भन्नुपर्छ। खुसी हुने कुरा त अब जस्तो यङ प्लेयर्सहरू जुन अब हामी पहिलेदेखि अब भनौँ न एक दुई वर्ष दुई तिन वर्ष हामीले राखेर जुन उहाँहरूमाथि अब इन्भेस्टमेन्ट गराएको थियौँ होइन, आई थिङ्क त्यो रिजल्ट बिस्तारै देखिरहेछ भन्नुपर्छ होइन। अब जस्तो अब भनौँ न कुशल भुर्तेलदेखि लिएर अब आसिफ भयो, रोहित भयो होइन, अब इभन गुलसन झा अब एज अ प्लेयर होइन, अब विक्रम सोभदेखि लिएर सबैजना भनौँ न त्यसमाथि पनि अब अरू जो जो प्लेयर्सहरू छ होइन सिनियर प्लेयर्स उहाँहरूले पनि राम्रो पर्फर्मेन्स त गर्नुभयो होइन, त्यो राम्रो पार्ट हो। तर स्टिल अलिकति ल्याकिङ भनेको अझ पनि त्यो एक्सपिरियन्स चाहिँ अझ पुगेको छैन, अझ त्यो गेम चाहिँ सिचुएसनबाट कसरी लिएर जाने भन्ने कुराहरू, दबाब झेल्ने गर्ने कुराहरू चाहिँ आई थिङ्क त्यो म्याच अझ एक्सपोजर चाहिँ चाहिन्छ अझ पनि भन्ने चाहिँ देखियो। अब गेम हुनुपर्छ, गेम इन द सेन्स अब गेम भएर मात्र पनि हुँदैन, अब कम्पिटेटिभ गेम्सहरू चाहिन्छ होइन। अब अहिले हामी भर्खरै ओमानको इक्जाम्पल लिने हो भने अब हामीभन्दा अगाडि उनीहरूले चारवटा वान डे र तिनवटा टी ट्वेन्टी मुम्बई रन्जी टिमसँग खेलाएको छ होइन, अब यसपछि फेरि उहाँहरू लगतै श्रीलङ्कासँग दुईवटा टी ट्वेन्टी इन्टरनेसनल खेलिरहेछ। भनेपछि क्रिकेट कम्पिटेटिभ क्रिकेटले गर्दाखेरि धेरै कुरा सिक्न पाइन्छ, प्लेयर्सहरूलाई पनि रोटेट गर्न पाइन्छ होइन, त्यो एक्सपिरियन्सले त्यो माथिको कम्पिटेटिभ एक्सपिरियन्सले गर्दाखेरि चाहिँ एसोसिएटमा सजिलो हुने हो होइन। हामी एसोसिएटमा सर्भाइभ गर्ने भन्दा पनि एसोसिएटमा डोमिनेट गर्ने सोच्नुपर्छ होइन, त्यसको लागि चाहिँ धेरैभन्दा धेरै कम्पिटेटिभ गेम्सहरू चाहिँ चाहिन्छ। अब एउटा एउटा म्याचहरू इम्पोर्टेन्ट हुन्छ, अहिले हेर्दाखेरि स्टिल अब धेरै गेमहरू बाँकी छ जस्तो लाग्छ, तर पनि अब जुन अब भनौँ न हामीले अब क्लोज गेम्सहरू पनि गुमाउन पुग्यौँ त्यसले पछि सायद अब फेरि त्यसले चाहिँ असर नपरोस् भन्ने नै हो होइन। अब भनौँ न एउटा एउटा म्याचहरू चाहिँ एकदम खास गरेर इम्पोर्टेन्ट रहन्छ, र यसमा पनि अब ओमान र युएसए अलि अब माथिल्लो पुलमा चाहिँ माथि भएको भएर चाहिँ फेरि त्यो पनि एकदम इम्पोर्टेन्ट थियो। कप्तान मल्लले सिरिजमा अझै राम्रो गर्नका लागि धेरैभन्दा धेरै खेल युवा खेलाडीका लागि खाँचो रहेको थपे। यस्तै प्रशिक्षक डेभ वाटमोरको छोटो बसाइमा टोलीमा राम्रो छाप परे पनि दीर्घकालीन योजना अनुसार अगाडि बढ्न असर पर्ने कप्तान मल्लले तर्क राखे। होइन, उहाँ अब यहाँ आएर फेरि जानुभन्दा बरु स्ट्रेट उतै जाने भन्ने कुरा गर्नुभयो होइन, अब उता फ्यामिली रिजन्सहरूले गर्दाखेरि पनि र अर्को कमिटमेन्ट्सहरूले गर्दाखेरि पनि जाने भन्नुभयो होइन। अब एकदम सर्ट रह्यो जस्तो लाग्छ होइन, त्यसमा पनि अब कति हामी इम्प्याक्ट भयौँ होइन, अब भने जस्तो गरेर अझ हामी टाइम बिताउनु पाएनौँ होइन, तर पनि जति बिताए राम्रै रह्यो होइन, अब राम्रो हुनुहुन्छ होइन, अब त्यो सायद मैले भनिराख्नु नपर्ला होइन, तर पनि अब छोटो समयमा अलि भने राम्रै रह्यो जस्तो लाग्छ, अझ धेरै भइदिएको भए चाहिँ अलि राम्रो हुन्छ। अभियसली अब असर त अलिअलि गर्छ होइन, किनभने हामी सर्ट टर्म र लङ टर्म भिजनले अगाडि बढ्नुपर्ने हुन्छ होइन, जस्तो गरेर अब यो झन् हाम्रो एसोसिएट क्रिकेटको त अझ धेरै गाह्रो छ होइन, सो तर पनि आई थिङ्क जो आउनुभयो होइन योभन्दा अगाडि पनि उमेश सर आउनुभयो सर्ट टाइमलाई, तर इम्प्याक्ट चाहिँ धेरै पार्नु भएको छ होइन। अहिले अब ड्याब वाटमोर सर पनि हुनुहुन्छ, उहाँले पनि छोटो समयमा अब टिमलाई चाहिँ इम्प्याक्ट चाहिँ पार्नु भएको छ होइन। मेनली त अब उहाँको त्यो भिजन र त्यो इम्प्याक्ट चाहिँ कस्तो हुन्छ र प्लेयर्सहरूको लागि चाहिँ आउने दिनमा चाहिँ कस्तो वे देखाउनु भएको छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहन्छ।
खेलेका 8 खेलमध्ये 4 सफलता हात पारेको नेपालले तालिकामा 2 स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिँदा नेपाली युवा खेलाडीको प्रदर्शन तारिफ योग्य रह्यो। यसअघि ओपनिङमा समस्या देखिँदै आएकोमा ओमान भ्रमणमा पनि केही सुधारिएको प्रदर्शन नेपाली टोली गर्न सफल भयो। कुशल फुर्तेल र आसिफ शेखले नेपाली टोलीको ओपनिङलाई सम्हालेका थिए, जसमा दुवै ब्याट्सम्यानले व्यक्तिगत करियरमा भ्रमण सार्थक बनाउन सफल भए। ओपनिङ मध्येका युवा ब्याट्सम्यान कुशल फुर्तेलले रणनीतिक हिसाबमा खेल्दा ओमान भ्रमण व्यक्तिगत र टोलीका लागि राम्रो भएको प्रतिक्रिया दिए। अब ओभरअल हेर्ने हो भने चाहिँ राम्रो नै भयो होइन। अब जसरी हामी टुर्नामेन्टमा अब हामी पिएनजी लगाएर हामी 6 गेम खेलेको थियौँ होइन, त्यसमा 4 विन गरेको राम्रो नै थियो होइन। तर अझै एउटा विन हुनसक्थ्यो युएस र ओमानको सँग होइन, त्यसको लागि अलिकति डिसपोइन्टेड छौँ, तर ओभरअल राम्रो नै भयो। अब ओपनिङ चाहिँ अब आशिक म फर्स्ट टाइम वान डेमा ओपनिङ गरिरहेको होइन, T20 चाहिँ अस्ति नै गरिसकेको थियो होइन। अब त्यस्तो केही पनि थिएन, एउटा रोल थियो टिममा होइन, अब जस्तो हामी रिटेल एउटा रोल दिएको थियो फ्रेन्डली खेल्ने भनेर होइन, अब त्यो चाहिँ अब हामी त्यही गरिरहेको थियौँ, अरू त केही थिएन। अब इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने भने त्यति सेटिस्फाई त छैन होइन, जसरी सोचेर गएको थिएन, तर राम्रो नै भयो। एभ्री म्याचमा स्टार्ट राम्रो दिउँ होइन टिमको लागि भने सोचेर गएको थियो, त्यो एभ्री म्याचमा चाहिँ भएन होइन, त्यही भएर अलिकति त्यही छ। थोरै डिफ्रेन्ट त हुँदो रहेछ होइन, अब हामी फर्स्ट टाइम युएससँग फर्स्ट म्याचमा हामी राति ब्याटिङ गरेको थियौँ, थोरै डिफ्रेन्ट थियो होइन, तर त्यस्तो भास्ट डिफ्रेन्ट त थिएन होइन, तर केटाहरूले चाहिँ एड्रेस चाहिँ गरिहाल्यो सबैले, त्यो त थिएन होइन, तर अलिअलि भित्र त थियो त, त्यस्तो त सोचेको थिएन, जस्ट खेल्नु मात्रै छ भन्ने सोचेर। बाहिर खेलेको कन्डिसन फर्स्ट टाइम खेलेको थिएँ म पनि होइन, अब त्यहाँ कस्तो हुँदो रहेछ, अब अरूको टिमहरू कस्तो प्र्याक्टिस गर्दो रहेछ, अब ओमानमा गएर तिनीहरू के गर्दो रहेछ भने त्यो चाहिँ हेरेर आएको छ होइन। अनि अब हाम्रो केटाहरूको पनि प्लान छ होइन, कसरी खेल्ने त्यो विकेटहरूमा कसरी खेल्ने भन्ने प्लान छ। अब यो अब अहिले चाहिँ अब इपिएल आउँदैछ, इपिएल पछि चाहिँ प्लान स्टार्ट गर्ने। यस्तै राष्ट्रिय टोलीबाट एक दिवसीय खेलमा डेब्युको मौका पाएका विक्रम शोभले पनि भ्रमण व्यक्तिगत करियर र टोलीका लागि राम्रो भएको प्रतिक्रिया दिए। विक्रम शोभले अमेरिका विरुद्ध डेब्यु गर्दा पाएको पहिलो ओभरको बलिङको पनि पहिलो बलमा विकेट निकाल्न सफल भएका थिए। व्यक्तिगत खेललाई निर्खानका लागि अझै मेहनत गर्नुपर्ने पनि उनले बताए। प्रदर्शन अब डेब्यु गर्दा अब प्लेयर्स राम्रै भयो भनौँ अब होइन, हेर्दाखेरि फर्स्ट बलमा त्यो विकेट पाएँ, खुसी लाग्यो। अब त्यसमा चाहिँ होइन मिहिनेत गरिरहेको थियो, वर्क गरिरहेको थियो, त्यो अनुसार अलिकति फल पनि पाएँ, र अझै पनि अझै राम्रो गर्न सक्थेँ, र अझै आउने समयमा चाहिँ अझै राम्रो गर्छु भनेर चाहिँ अगाडि बढिरहेको छ। प्लान चाहिँ अहिले चाहिँ हाम्रो अब ट्रेनरसँग कोचसँग होइन कुरा गरेर, हाम्रो अब सिनियर दाइहरू टिम क्याप्टन होइन अनि सबैसँग कुरा गरेर चाहिँ अब यो अब चाहिँ आफ्नो प्र्याक्टिसलाई कन्टिन्यू होइन कि सकिन्छ भने चाहिँ म्याचेसहरू कसरी चाहिँ प्रोभाइड हुन्छ कि अब त्यहाँ प्र्याक्टिस हुन्छ कि प्र्याक्टिस म्याचहरू, अब त्यसैलाई लिएर चाहिँ अब जे होस् प्लानिङहरू गरिरहेको। विक्रमको अलावा ओमान भ्रमणमा गुलसन झाले राष्ट्रिय टोलीमा डेब्यु गर्दा कप्तान ज्ञानेन्द्र मल्ल एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी समेत बनेका छन्। साथै कप्तान मल्लले एक दिवसीय करियरमा 4 अर्धशतक पनि पुरा गरेका छन्। 4 अर्धशतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान बनेका छन्। एक दिवसीय खेलमा पहिलो पटक ओमान विरुद्ध बलिङ गर्दा शरद भेस्वाकरले पहिलो विकेट आफ्नो नाममा पनि लेखाए। त्रिकोणात्मक सिरिज अघि नेपाली टोलीले ओमान रहँदा पपुवा न्यू गिनी विरुद्ध 2 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो, जसमा नेपालले सिरिज क्लिन स्विप गरेको थियो।